सम्पूर्ण अनलाइन हेरेर बस्नुभएका न्युज मार्फत यो हामी जानकारी गराउन चाहन्छौँ कि विशेष जुन चाहिँ यो कोभिड-19 को लिएर जुन चाहिँ महामारी चलिरहेको छ अहिले सिलगढीदेखि हुँदै पहिला हामी परदेश विदेशमा हुँदाखेरि हाम्रो मान्छेहरू हातेर सेनिटाइज गर्ने गाउँघर सफाइ गर्ने कार्यक्रम गर्थ्यो तर आज सब गाउँघरमै आँगनमै यो कोभिड-19 आइपुगेले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले एकदमै अनिवार्य सम्पूर्ण समाजहरूले सङ्घ संस्थाहरूले गाउँघर सफाइ राख्नुपर्ने एउटा एकदमै कोभिड-19 आएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै साफसफाइ गर्नु जरुरी छ र अहिले यहाँ देख्दाखेरि चाहिँ हाम्रो मान्छे कति अब प्रशासन लागि परिरहेछ सरकार लागि परिरहेको छ र पनि हाम्रो गाउँघर कतिवटा समाजहरू संस्थाहरू अलिअलि सेलाउँदै गएको अलिकति नेग्लिजेन्स हुँदै गएकोले गर्दाखेरि आज पहाडमा पनि धेरै जग्गा जस्तो एउटा भित्रभित्र धेरै मात्रामा यो महामारी यो कोरोना भाइरस फैलिँदै गइरहेको छ र यसले गर्दाखेरि कसैको ज्यान जोखिममा नपरोस् कसै असुविधा नहोस् भन्ने कुरो लिएर आज हामी दुई तिन वटा समाज अझै पनि यो कुरालाई लागि परिरहेको छौँ। हामी गाउँघर सेनिटाइज गरिरहेका छौँ। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको हैसियतले आज म गाउँघर साफसफाइ राख्ने संस्थालाई लिएर यसरी होम क्वारेन्टाइनलाई बारबेर गर्ने अनि गाउँघर साफसफाइ राख्ने गरिरहेको छु र यो अनलाइनद्वारा म यो मेसेज दिन चाहन्छु सम्पूर्ण हाम्रो पहाडको मान्छेहरूलाई तराईको मान्छेहरूलाई यो महामारीलाई जुन चाहिँ हामीले पहिला विदेशमा दिल्ली बम्बईमा हुँदाखेरि जुन चाहिँ हाम्रो एउटा घरआँगनमा आएको जस्तो एउटा हामी जोसिलो थियौँ त्यस्तै जोसिलो अहिले हुने पर्ने समय आएको छ। गाउँघर अहिले घरि सेनिटाइज गर्नुपर्ने सफाइ गर्नुपर्ने मास्क अनिवार्य लाउनुपर्ने सेनिटाइजले हातहरू एकदम आज हाम्रो यो खुदै घर आँगनमा आइपुगेको छ पहाडमा आइसकेको छ त्यसले गर्दाखेरि भोलिको दिनमा यो पहाडलाई अस्तव्यस्त नबनाओस् भन्ने हामी आज पनि हजुरहरूलाई यो जानकारी गराउँदै सबैजना सचेत बस्ने सचेत रहने हामी यही एउटा भाडा देऊ त उयो बाँसै ल्याउनु भेट्दैन यता हो कि रोकेर हाल्दैन मजाले